Hi, this is EMK and you're watching EMK Stores. Welcome to fourth episode of series Share Market Beginner to Pro. र आजको एपिसोडमा मैले हजुरहरुलाई IPO कसरी भर्ने भनेर सिकाउने छु. ओके, टाइम पास नगरौँ, लेट्स बिगिन. हामीहरुलाई IPO भर्नको लागि चाहिने रिक्वायरमेन्ट्सहरु के हो त? एउटा हो MeroShare एप इन्स्टल गरेर राख्नु भएको छ कि छैन मोबाइलमा हेर्नुस्, नभएको भए इन्स्टल गरिहाल्नुस्. नेक्स्ट भनेको हामीहरुलाई MeroShare मा लगइन गर्नको लागि आईडी र पासवर्ड, युजर नेम र पासवर्ड अथवा आईडी र पासवर्ड हुन्छ. एन्ड नेक्स्ट वान भनेको CRN नम्बर, बैंकले हजुरहरुलाई दिएको CRN नम्बर. यदि दिएको छैन भने मागिहाल्नुस् छिटो. र नेक्स्ट भनेको अर्को कुरा भनेको ट्रान्ज्याक्सन पिन, MeroShare एप्लिकेसनको ट्रान्ज्याक्सन पिन. यो सबै कुराहरु रेडी बनाएर राख्नुहोस् र मैले यही असोजको 2078 साल असोजको 6 गतेदेखि 10 गतेसम्म खुलेको सोर्स ऊर्जा कम्पनी, सोर्स ऊर्जा लिमिटेड कम्पनीको IPO भर्न गइरहेको छु. मैले कसरी भर्छु यसको IPO हजुरहरुलाई स्क्रिन रेकर्ड गरेर देखाउने छु, स्टेप बाइ स्टेप देखाउँछु. स्टेपहरु राम्रोसँग फलो गरेर हजुरले पनि IPO भर्नु होला. ओके, नाउ लेट्स मुभ अन टु माइ मोबाइल स्क्रिन. IPO भर्नको लागि हजुरको मोबाइलमा MeroShare एप इन्स्टल भएको हुनुपर्छ, नत्र वेबसाइटबाट पनि गर्न त मिल्छ, तर एप्लिकेसन एप नै भयो भने चाहिँ अलि सजिलो हुन्छ. र मेरो लागि MeroShare एप चाहिँ यहाँनिर छ र म MeroShare एपमा क्लिक गर्छु. यसमा चाहिँ अब हामीहरुले देख्न सकिन्छ डिपोजिटरी पार्टिसिपेन्ट्स भनेर माथि छ. यहाँ चाहिँ हजुरले कुन बैंकबाट हजुरले डिम्याट अकाउन्ट बनाउनु भएको छ हैन त्यो सिलेक्ट गर्न सकिन्छ. र यसमा चाहिँ मेरो ग्लोबल IME क्यापिटल भन्ने छ र युजर नेम म इन्टर गर्छु. अब युजर नेम र पासवर्ड हजुरले पनि आफ्नो युजर नेम र पासवर्ड इन्टर गर्नु होला. हजुरलाई मेलमा आएको थियो होला र त्यसलाई हजुरले रिसेट पनि गर्नुभयो होला. र युजर नेम र पासवर्ड अब इन्टर गर्नुहोस्. र मैले यहाँ मेरो युजर नेम र पासवर्ड इन्टर गरिसकेको छु र लगइन गर्छु. अब लगइन गरिसकेपछि हामीहरुले यो MeroShare एपको ड्याशबोर्ड देख्न सकिन्छ. केही हुँदैन खासै, यहाँ खाली हुन्छ पुरै नै हैन. अनि हामीले तलतिर बटमतिर हेर्यो भने चाहिँ होम, माई शेयर्स, माई एस्बा, माई पोर्टफोलियो र मोर देख्न सकिन्छ. यसमा चाहिँ हामीहरुले माई एस्बामा क्लिक गर्ने. अब माई एस्बामा क्लिक गर्नु होला. र माई एस्बामा क्लिक गर्ने बित्तिकै एप्लाई फर इस्यु भनेर आएको हुन्छ. जसले IPO निष्कासन गरेको हुन्छ त्यो चाहिँ एप्लाई फर इस्युमा आएर बसेको हुन्छ. हामीहरुले त्यसलाई करेन्ट इस्युमा पनि हेर्न सकिन्छ. एप्लिकेसन रिपोर्ट भनेर देखाएको हुन्छ. यो पहिले भरेको IPOहरुको रिपोर्टहरु देखाउँछ यसमा. ओल्ड एप्लिकेसन रिपोर्ट भनेको पनि त्यस्तै हो. र अहिले चाहिँ हामीहरु एप्लाई फर इस्युमा जान्छौं. एप्लाई फर इस्युमा गइसकेपछि अब साहस ऊर्जा लिमिटेडको फर जनरल पब्लिक भनेर छ. SUL भनेको यसको सिम्बल हो. र यसलाई अब हामी एप्लाई गर्छौं. एप्लाईमा क्लिक गर्छौं. एप्लाईमा क्लिक गर्ने बित्तिकै यसको डिटेल्स आउँछ. यहाँ हामीहरुलाई कम्पनी नेम भनेर साहस ऊर्जा लिमिटेड फर जनरल पब्लिक हैन, SUL भनेको सिम्बल, IPO भनेको इनिशियल पब्लिक अफरिङ, शेयर ग्रुप भनेको अर्डिनरी शेयर हो, इस्यु म्यानेजर भनेको NIBL एस क्यापिटलले यसको सबै कुरा म्यानेज गरिरहेको छ हैन. पछि IPO जारी गर्दाखेरि पनि कसलाई एलोकेट गर्ने हैन, कसलाई पर्ने नपर्ने सबै लकी ड्र पनि यसैले नै गर्छ. इस्यु ओपन डेट भनेको 2021 सेप्टेम्बर 22 को बिहान 10 बजेदेखि, क्लोज डेट भनेको 2021 सेप्टेम्बर 26 को साँझ 5 बजेसम्म, यानी कि 5 दिनसम्म भर्न पाइन्छ यसको IPO. नम्बर अफ शेयर इस्युड भनेको 70 लाख छ युनिट. प्राइस पर शेयर एक किताको चाहिँ 100 रुपैयाँ छ. मिनिमम क्वान्टिटी 10 कितासम्म हामीहरु एप्लाई गर्न सकिन्छ. मिनिमम भनेको 10 किताबाट हामी एप्लाई गर्न सकिन्छ. म्याक्सिमम क्वान्टिटी भनेको लगभग 10,50,000 कितासम्म हामीहरुले एप्लाई गर्न सकिन्छ. डिभिजिबल क्वान्टिटी जम्मा 10 छ फेरि, ओन्ली 10. ओके, अब चाहिँ हामीहरु प्रोसिडमा क्लिक गर्छौं. प्रोसिडमा क्लिक गर्ने बित्तिकै हामीहरुको माथि MeroShare एप छ भने BOID नम्बर आफै अटोमेटिकली आउँछ. बैंक नेम भनेछ, बैंक नेम सिलेक्ट गर्नु होला. हजुरहरुले पनि आफै आउँछ, त्यो पनि अटोमेटिकली नै आउँछ. ब्रान्च नेम पनि अटोमेटिकली आउँछ. एकाउन्ट नम्बर पनि अटोमेटिकली नै आउँछ. एन्ड एप्लाइड किता हो, एप्लाइड किता यहाँनिर मान्छे धेरै कन्फ्युज हुन्छ. आजसम्मको तथ्याङ्क हेर्ने हो भने नेपालमा डिम्याट अकाउन्ट होल्डरको संख्या करिब 45 लाख पुगिसकेको छ. र पछिल्लो तथ्याङ्क हेरे अनुसार, पछिल्लो कुराहरुलाई अध्ययन गरे अनुसार चाहिँ IPO एप्लाई गर्ने आवेदकहरुको संख्या त 24-25 लाख पुगिसकेको छ. र यही कम्पनीको कुरा गर्ने हो भने चाहिँ यो कम्पनीले 70 लाख IPO निष्कासन गरेको छ. अनि मिनिमम क्वान्टिटी छ जम्मा 10 किता. र यदि 10 किताको हिसाबले सबैलाई शेयर बाँड्ने हो भने त जम्मा 7 लाखलाई मात्र IPO पर्ने भयो. बाँकी लगभग 17-18 लाख जनाको हात त रित्तै नै हुन्छ, खाली नै हुन्छ. हो, यसैलाई भन्छ ओभर सब्स्क्राइब भन्छ.
यदि निष्कासन गरेको आइपिओ को युनिट भन्दा धेरै आवेदनहरू आउँछ भने त्यसमा 7 को नियम अनुसार प्रत्येकलाई 10 किताको हिसाबले हामी शेयर बाँड्नु पर्छ, त्यो पनि गोला प्रथाबाट। भनेपछि अब कति किता एप्लाई गर्ने त आफै हिसाब गर्नुस्। किता एप्लाई गर्न त पाइन्छ, 10,50,000 सम्म लेखेको छ यहाँ मोबाइलमा। एप्लाई गर्न पाइन्छ, त्यो हाम्रो इच्छा हो, हजुरहरूको इच्छा हो। त्यही हो, एप्लाई गरेपछि त्यो पैसा चाहिँ जबसम्म आइपिओ अलटमेन्ट हुँदैन तबसम्म त्यो पैसा ब्लक भएर बस्छ। सिएसवाले त्यो एमाउन्टलाई ब्लक गरेर राख्छ, यानि कि त्यो पैसाबाट हामीहरूले केही ट्रान्जेक्सन गर्न, ब्याङ्किङ ट्रान्जेक्सनहरू गर्न पाइँदैन। म चाहिँ यहाँ 10 किता नै लेख्छु, ओन्ली 10 किता। र 10 लेख्ने बित्तिकै आफै एमाउन्ट पनि देखाउँछ यहाँ 1000 भनेर। एन्ड सिआरएन नम्बर, ल यहाँनिर चाहिँ अब हजुरहरूलाई ब्याङ्कले पनि दियो होला। सिआरएन नम्बर भनेको यस्तो युनिक नम्बर हो that allows you to be eligible for the IPO। यसको मतलब हजुरसँग सिआरएन नम्बर छ भने हजुर आइपिओ भर्नको लागि योग्य हुनुहुन्छ र सिआरएन नम्बर इन्टर गर्नु होला यसमा। र मैले मेरो सिआरएन नम्बर पनि इन्टर गरिसकेको छु र I hereby declare that I am applying with the above mentioned details for the selected issue share only after carefully reading the prospectus published by the issuing company and completely understanding the risk associated with it. I agree to block the above mentioned amount and debit amount as per allotted quantity along with the additional charges that the above mentioned bank has officially announced for the processing of CSB application। यसको मतलब यहाँ के भनिरहेछ भन्दाखेरि हामीहरु अब यसलाई एप्लाई गर्न गइरहेको छौं र हामीहरुले माथि एप्लाई गरेको यो 1000 रुपैयाँ अब जबसम्म हामीहरुलाई आइपिओ पर्दैन तबसम्मको लागि 1000 रुपैयाँ ब्लक गरेर राख्छ बैंकले। र यदि परिहाल्यो भने फर्दर प्रोसेसको लागि हाम्रो यो 1000 रुपैयाँ जान्छ। अनि यदि बैंकले केही एक्स्ट्रा चार्ज लिन्छ भने म त्यसको लागि पनि म जिम्मेदार छु, जति काटे पनि काटोस् भन्ने कुरा सबै कुरा लेखेको छ। यहाँ चाहिँ अब हामीहरुले टिक लगाउनु पर्छ। यो चेक बक्समा टिक लगाउने बित्तिकै अब हामीहरुले एप्लाईमा क्लिक गर्ने र म एप्लाईमा क्लिक गर्छु अब फाइनली। र फाइनली एप्लाईमा क्लिक गर्ने बेलामा लास्ट स्टेप भनेको चाहिँ ट्रान्जेक्सन पिन माग्छ। ट्रान्जेक्सन पिन हजुरको मेरो शेयरको ट्रान्जेक्सन पिन कति हो त त्यो टाइप गर्नु होला। र मैले पनि मेरो यहाँ ट्रान्जेक्सन पिन लेख्छु अब। र ट्रान्जेक्सन पिन इन्टर गरिसकेपछि अब चाहिँ हामीहरुले एप्लाई गर्न सकिन्छ। ल शेयर हैज बीन एप्लाइड सक्सेसफुली भनिसकेको छ र शेयर सक्सेसफुली एप्लाइड भइसकेको छ। र माई एस्पामा फेरि माई एस्पामा क्लिक गरेर अब चाहिँ हामीहरुले एप्लिकेसन रिपोर्टमा क्लिक गरेर हाम्रो हेर्न सक्छौं। साहस ऊर्जा लिमिटेड भन्दै हामीहरुले यसमा रिपोर्ट हेर्न सक्छौं। अहिलेसम्म चाहिँ यहाँ हाम्रो अनभेरिफाइड छ। अब भोलिसम्म चाहिँ चेक गरेर अब कहिले 1-2 दिन भित्र चाहिँ अब हाम्रो यदि सबै कुरा एप्लाई गर्दाखेरि करेक्ट छ भने डेटाहरु इन्फर्मेसनहरु करेक्ट छ भने चाहिँ हाम्रो यो भेरिफाइड हुन्छ। ल अब चाहिँ भगवानलाई सम्झिने आइपिओ परुस भन्दै बस्ने। ल आइपिओ एप्लाई भइसकेको छ, अब 2-3 दिन भित्र भेरिफाइड पनि हुन्छ। अनि हाम्रो त्यो 1000 रुपैयाँ हामीहरुले भरेको त्यो 1000 रुपैयाँ चाहिँ आसबाले ब्लक गरेर राख्छ। त्यो एमाउन्टबाट अब हामीहरुले कुनै पनि ट्रान्जेक्सन गर्न मिल्दैन बैंकबाट। आइपिओ पर्यो भने त्यो पैसा फर्दर प्रोसेसको लागि जान्छ हैन, त्यसपछि बैंकबाटै पर्मानेन्टली काटिन्छ। यदि आइपिओ परेन भने चाहिँ हजुरहरुको 2-3 दिन भित्र आसबाले रिलिज गरिदिन्छ त्यो ब्लक एमाउन्ट र नर्मली बैंक एकाउन्टमै आएर हामीहरुले फेरि पछि त्यसबाट ट्रान्जेक्सन गर्न सकिन्छ। ओके, होप फर द बेस्ट एन्ड प्लिज डोन्ट फर्गेट टु सब्स्क्राइब। र म नेक्स्ट एपिसोडमा एपिसोड 5 मा हजुरहरुलाई आइपिओ को रिजल्ट कसरी हेर्ने भनेर सिकाउने छु। 2-3 वटा मेथडहरु छ, कहिलेकाहीँ एउटा मेथडले काम गर्दैन अथवा दुईटा मेथडले काम गर्दैन र नेक्स्ट मेथडले काम गरेको हुन्छ हैन। त्यति बेलासम्मको लागि स्टे सेफ, टेक केयर, सी यू इन नेक्स्ट एपिसोड, बाइ।